ॐ श्री गणेशाय श्री गणेशाय नमः। नमस्कार दर्शकबिन्दुहरु, स्वदेश र विदेश अञ्चलको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबामा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी र मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। र विक्रम सम्वत 2080 साल यहाँहरूलाई बडा दशैँको हार्दिक हार्दिक मङ्गलमय शुभकामना सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटि देवता कुलपित्री थानीमानी देवी देवताहरू दुर्गा भवानी माताले सदा तपाईँको रक्षा गरून् कल्याण गरून्, जीवनमा आँटेको पुगोस् नाकेको पुगोस्, रोग ऋण शत्रु कहिले पनि नलागोस् र यस नवरात्रिको सबैजनालाई शुभकामना। र दर्शक महानुभावहरू, आजको विषय श्रृङ्खलामा मैले तपाईँको भोलि अष्टमी नवमी दशमी लगातार तपाईँले र भोलि अष्टमीबाट तपाईँले लगातार 7 दिन या 9 दिनसम्ममा घरमा यी 3 चिजहरू जलाउनु भयो भने तपाईँको घरमा महालक्ष्मीको वास हुनेछ, धन तानेर लिएर आउनेछ, ऋणबाट पीडित हुनुहुन्छ, अनेक प्रकारको विदेशी कामहरूको लागि रोकिएको छ, कुनै विवादित विषयमा पर्नुभएको छ या कुनै मुद्दा मामिलाहरू चलेका छन् भने तपाईँले अबको यस अष्टमीबाट लगातार 9 दिनसम्ममा या 7 दिनसम्ममा घरमा यी 3 चिजहरू अवश्य जलाउनुहोस्, जसले गर्दाखेरि तपाईँको घरमा धन धान्य सुख शान्ति समृद्धि सफलता प्राप्ति हुनेछ र दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्। आज यसै विषयलाई लिएर म यहाँहरूका बिचमा उपस्थित भइसकेको छु। भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी, जय श्री हनुमानजी। सबैले जय माताजी लेखेर भिडियोलाई चाहिँ सेयर लाइक कमेन्ट गरिदिनु होला, सबैको कल्याण होस्। दर्शक महानुभावहरू, दैनिक रूपमा तपाईँले बिहान ब्रह्म मुहूर्तमा उठिसकेपछि सबैले व्रतको व्रत राख्नुभएको होला, व्रतको पालन गरिराख्नु भएको होला। र यो नवरात्रि विशेष महत्त्व छ, यस समयमा पृथ्वीमा धरतीमा दुर्गा माता हात्तीको सवार भएर आउँदै हुनुहुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। यो वर्ष सन् 2023 अक्टोबर महिना र यसै गरी विक्रम सम्वत 2080 साल कार्तिक महिना चलिरहेको छ। कार्तिक महिनाको भोलि 5 गते छ। भोलि 5 गतेबाट अष्टमी तिथि प्रारम्भ हुनेछन्। एउटा सानो विधिले चाहिँ तपाईँले आफ्नो भाग्यलाई चाहिँ चम्काउन सक्नुहुनेछ र यही विषयलाई लिएर म यहाँहरूका बिचमा उपस्थित भएको छु। जो व्यक्तिले जीवनमा सुख शान्ति समृद्धि सफलता प्राप्ति गर्न चाहनुहुन्छ उहाँहरूले तपाईँसँग दैनिक रूपमा 9 वटा लौङ, तपाईँले 9 पिस कपुर र तपाईँले अर्को चिज तपाईँले चाहिँ दालचिनी 9 वटा सानसानो टुक्रा बनाउनु होला। 9 चिज है तपाईँको लागि 9 वटा लौङ, 9 वटा कपुर, 9 वटा दालचिनीको टुक्रा राखेर दैनिक रूपमा घरमा ओम एम ह्रीम क्लिम चामुण्डाय विच्छे हे, ओम एम ह्रीम क्लिम चामुण्डाय विच्छे, ओम एम ह्रीम क्लिम चामुण्डाय विच्छे मन्त्रको जप गर्दै घर घरमा कोठा कोठामा अनेक तपाईँका बाथरुम टोयलेट किचन घरको चारै दिशातिर यसै गरी तपाईँको कुनै कल कारखानाहरूमा समस्या छ, कुनै प्रेत बाधा छ, त्यहाँ वास्तुदोष छ, कुनै मिलेको छैन, त्यस्तो अवस्थामा पनि तपाईँले यी 3 चिज राखेर रा, बिहान र बेलुका यदि घर एवं दोकान पसल कल कारखानाहरू उद्योग धन्दाहरूमा यदि जलाउनु भयो भने तपाईँ आफैले मलाई फोन गर्नुहुनेछ। किनकि यो विधि यो नवरात्रिमा विशेष मानिन्छ। अनेक दिनदिनै आउँछन्, बारहरू पनि अनेक दिन आउने गर्छन्, महिना पनि महिनापछि फेरिन्छ। र यसै गरी यो नवरात्रि भनेको वर्ष दिनमा तपाईँको आउने चिज हो र यदि हामीले सही समयलाई चिन्न सकेर त्यसको सदुपयोग गर्न सक्यौँ भने हाम्रा दुःखहरू नाश हुन्छन्। कतिपय व्यक्तिहरूका कुण्डलीमा राजयोग लक्ष्मी योग बन्दा बन्दै पनि प्रेत बाधाका कारणले ग्रहका दोषका कारणले गर्दाखेरि हामीले सफलता प्राप्ति गर्न सक्दैनौँ। यसै विषयलाई लिएर आज मैले तपाईँको लागि यो अत्याधिक सफलता प्राप्ति हेतु उन्नति र प्रगतिका लागि यही तपाईँले दोकान पसल घर आदि लगातार 9 दिनसम्ममा तपाईँले 9 चिज राखेर जलाउनुहोस्। अवश्य पनि तपाईँको घरमा धन धान्यको वृद्धि हुनेछ, लक्ष्मी प्रसन्न हुनेछन् र धनको लाभ हुनेछ,
नमस्कार दर्शक मित्रहरु, सर्टकटमा यो भिडियोहरु मैले यहाँहरुको बीचमा राख्न उपस्थित भएको थिए। सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। जय माताजी।